नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। सत्ता साझेदार दलमा राष्ट्रिय सभा निर्वाचनका लागि सिट बाँडफाँडमा भागभण्डा, भोलि उम्मेदवारी दर्ता हुँदै। राष्ट्रिय सभाको निर्वाचन मिति नजिकिएसँगै राजनीतिक दलहरू व्यस्त, गठबन्धनद्वारा राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेद्वार चयन। इन्जिनियरको अभावले विकास निर्माणमा प्रगति हुन नसकेको भौतिक पूर्वाधार मन्त्री यादवको दावी, कृषि मन्त्रालयले पनि पर्याप्त बजेट खर्च गर्न सकेन। दक्षिण कोरियाद्वारा उत्तर कोरियालाई वार्ता र सहकार्यका लागि आह्वान, शान्तिका लागि अपरिवर्तनीय मार्गलाई आत्मसात गर्ने प्रतिबद्धता। र शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाको जित, 7-2बाट युथ क्लब 1-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलहरूले सिट बाँडफाँड गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले राष्ट्रिय सभामा खाली रहेका 19 सिट बाँडफाँड गरी उम्मेदवारी दिने निर्णय गरेका हुन्। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 5 दलीय गठबन्धन बैठकले कांग्रेसलाई 6 सिट, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई 5-5 सिट, जनता समाजवादी पार्टी नेपाललाई 2 सिट र राष्ट्रिय जनमोर्चालाई 1 सिट दिने निर्णय गरिएको कांग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश 1 मा खाली रहेका 3 सिटमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ नेपाली कांग्रेस र अल्पसंख्यकको सिटमा जसपालाई दिइएको छ। त्यस्तै प्रदेश 2 मा महिलातर्फ माओवादी केन्द्र र अन्यमा जसपालाई सिट दिइएको छ। बागमती प्रदेशमा अन्यमा नेपाली कांग्रेस, महिलामा नेकपा एकीकृत समाजवादीले सिट पाएका छन् भने गण्डकी प्रदेशमा महिलामा कांग्रेस, अन्य तथा दलितका लागि माओवादी केन्द्रले सिट पाएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा पुरुषतर्फ खुला नेपाली कांग्रेस, महिलामा नेकपा एकीकृत समाजवादी, दलितमा राष्ट्रिय जनमोर्चालाई सिट दिइएको छ। कर्णाली प्रदेशमा महिला नेपाली कांग्रेस, अपाङ्ग सिटमा माओवादी केन्द्र, खुलामा नेकपा एकीकृत समाजवादीलाई सिट दिइएको छ भने सुदूरपश्चिम प्रदेशमा खुलामा नेपाली कांग्रेस, दलितमा माओवादी केन्द्र, महिलामा नेकपा एकीकृत समाजवादीलाई सिट दिने निर्णय भएको पनि सञ्चार मन्त्री कार्कीले बताउनुभयो। प्रदेश नम्बर 1 मा 3टा सिट खाली भएको थियो। त्यसमा महिलातर्फ एकीकृत समाजवादी, पुरुषतर्फ कांग्रेस अन्यमा र अल्पसंख्यकमा जसपा। प्रदेश नम्बर 2 मा महिला माओवादी केन्द्रको खाली थियो, माओवादी केन्द्र र अन्यमा जसपा। प्रदेश नम्बर 3 मा अन्यमा नेपाली कांग्रेस र महिलामा समाजवादी, यहाँ 2टा खाली थियो। मन्त्री कार्कीले विवेकपूर्ण र तर्कसम्मत हिसाबले राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सिट बाँडफाँड गरेर उम्मेदवारी दिने निर्णय सत्तारूढ दलहरूले गरेको बताउनुभयो। राष्ट्रिय सभा सदस्यको निर्वाचन हुने मिति नजिकिएसँगै राजनीतिक दलहरू त्यसको तयारीमा जुटेका छन्। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि विभिन्न दलहरूले उम्मेद्वार टुङ्गो लगाएका छन्। राष्ट्रिय सभामा रिक्त 19 सिटको निर्वाचनका लागि निर्वाचन आयोगले मंगलबार उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने समय दिएको छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा भाग लिन आयोगमा 12वटा दल दर्ता भएका छन्। उम्मेद्वारको टुङ्गो लगाउन केही दलहरू आन्तरिक छलफलमा जुटेका छन् भने केही दलहरूले उम्मेद्वार टुङ्गो लगाएका छन्। सत्ता गठबन्धनमा आबद्ध नेपाली कांग्रेसले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार तय गरेको छ। सोमबार बसेको केन्द्रीय कार्यसमितिको बैठकले 6 जना उम्मेद्वार तय गरेको हो, जस अनुसार प्रदेश 1 बाट गोपाल बस्नेत, बागमती प्रदेशबाट कृष्ण प्रसाद पौडेल, गण्डकी प्रदेशबाट कमला पन्त, लुम्बिनी प्रदेशबाट युवराज शर्मा, कर्णाली प्रदेशबाट दुर्गा कुमारी गुरुङ र सुदूरपश्चिम प्रदेशबाट नारायण दत्त मिर्सालाई उम्मेद्वार बनाउने कांग्रेसले निर्णय गरेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले पनि राष्ट्रिय सभाका 5 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको छ। पार्टीको केन्द्रीय सचिवालयको बैठकले उम्मेद्वार टुङ्गो लगाएको हो।
जसअनुसार प्रदेश 1बाट जयन्ती राई, बागमतीबाट गोमा तिमिल सेना, लुम्बिनी प्रदेशमा राजेन्द्र लक्ष्मी गैरी, कर्णाली प्रदेशबाट उदय बोहरा, सुदूरपश्चिमबाट मदन कुमार गरिमा शाहलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। सोमबार बिहान बसेको सत्ता गठबन्धनको बैठकले यसअघि एमाले जितेका 8 सिटमा भागबण्डा मिलाएको थियो। त्यसबाहेक गठबन्धनमा आबद्ध दलले यसअघि जितेका सिटमा सोही दललाई नै दिने र गठबन्धनले सघाउने सहमति भएको थियो। त्यसैगरी यता प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि राष्ट्रिय सभा सदस्यका लागि उम्मेद्वारको नाम तय गरेको छ। एमाले 7 प्रदेशमा क्लस्टर अनुसार 19 जना उम्मेद्वारको नाम टुङ्गो लगाएको हो। जसअनुसार प्रदेश 1बाट देवराज घिमिरे, सुमित्रा भण्डारी, सोनाम गेन्जेन शेर्पा, प्रदेश 2बाट असर्फी मिनवार यादव, बिना शाह, बागमती प्रदेशबाट गोपाल साक्य, निरकुमारी कुवर, गण्डकी प्रदेशबाट पुण्यप्रसाद पौडेल, लीला पोखरेल थनेट, गोविन्द बहादुर नेपालीलाई उम्मेद्वार तय गरेको हो। त्यस्तै लुम्बिनी प्रदेशबाट रामदयाल गुप्ता, भारती खनाल, कृष्णबहादुर सुनार, कर्णाली प्रदेशबाट चुडामणि शर्मा, गङ्गा थापा महत, पदमबहादुर माझी, सुदूरपश्चिम प्रदेशबाट डिल्लीराज भट्ट, सन्तोष कुमारी शर्मा र नरेश विकलाई उम्मेद्वार तय गरेको हो। आगामी फागुन 20 गतेबाट राष्ट्रिय सभाका 20 सदस्यको कार्यकाल सकिँदैछ। उक्त 20 सदस्यमध्ये राष्ट्रपतिबाट 1 जना मनोनित हुनेछन् भने बाँकी 19 सदस्यका लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। नेकपा माओवादी केन्द्रभित्र नयाँ नेतृत्व चयनका लागि सकस देखिएको छ। महाधिवेशनपछि बसेको केन्द्रीय कमिटिको बैठकले पुष्पकमल दाहाललाई अध्यक्षमा सर्वसम्मत चयन गरे पनि अन्य पद मिलाउन भने 25 गतेसम्मका लागि बैठक स्थगित गरिएको छ। ललितपुरको सानेपामा सोमबार बसेको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक अघि नवनिर्वाचित केन्द्रीय सदस्यहरूले शपथ लिएका थिए। अधिवेशनपछि पहिलो पटक बसेको बैठकले पुष्पकमल दाहाललाई अध्यक्षमा सर्वसम्मत चयन गरेको छ। पुस 25 गते बैठक पुनः बस्ने गरी स्थगन भएको छ। पहिलो सेसन भनेको शपथ ग्रहण भयो अनि त्यसपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक सुरु गरियो अनि सबभन्दा पहिले अध्यक्षको निर्वाचन गरियो। नारायण श्रेष्ठले प्रस्ताव गर्नुभयो, मैले समर्थन गरेँ र हलले सर्वसम्मत रूपमा उहाँलाई स्वीकार गर्यो। बाँकी पदाधिकारीको विषयमा अलिकति केही समय कामरेडहरू बाहिर रहनुभएको र केही कामरेडहरू छुट्नु पनि भएको हुनाले सबैसित परामर्श गरेर गर्दा राम्रो हुन्छ भने हुनाले 1 हप्तापछि 25 गतेपछि बाँकी पदाधिकारी टुङ्गिन्छ। केन्द्रीय कमिटीलाई पूर्णता दिन र पदाधिकारी गठनमा बने नेकपा माओवादी केन्द्रलाई सकस छ। महासचिव लगायतका पदमा पम्फा भूषाल, देव गुरुङ, जनार्दन शर्मा, वर्षमान पुन, कृष्णबहादुर महरा, शक्ति बस्नेत लगायतका नेताहरू आकांक्षी छन्। महासचिवमा आधा दर्जन नेताहरूले आकांक्षा देखाएको भए पनि वरिष्ठताका आधार खोजिन थालेको छ। पम्फा भूषाल र देव गुरुङ 2052 सालकै केन्द्रीय सदस्य हुन्। उहाँहरू 2069 सालमा भने पार्टी छोडेर गएकाले फर्किएपछि पार्टीभित्र हेर्ने दृष्टिकोणमा सामान्य परिवर्तन भएको थियो। कृष्णबहादुर महरा 2053 सालको केन्द्रीय सदस्य हुन्। केही घटनाक्रमले उहाँ राजनीतिक रूपमा पछि पर्ने आकलन गर्ने गरिएको थियो। वर्षमान पुन 2055 सालको केन्द्रीय सदस्य हुन् भने जनार्दन शर्मा 2056 सालको। वर्षमान पुन सचिवालयमा जनार्दन शर्मा भन्दा पहिले नै 2065 सालमा नै समेटिएका नेता हुन्। यद्यपि उनी वर्षमानलाई भने उनको अनुपस्थितिमा पार्टीको महासचिवमा समेटिने अवस्था रहेन। आजभोलि प्रचण्डले आफ्ना महत्त्वपूर्ण छलफल र भेटघाटका लागि जनार्दन शर्मालाई खटाउने गरेका कारण जनार्दन शर्मालाई राजनीतिक उत्तराधिकारीका रूपमा समेत हेर्ने गरिएको छ। यद्यपि उनी प्रचण्ड समेत आफ्नो नाम आफै प्रस्तावित गरेर केन्द्रीय सदस्य बनेका नेता हुन्। प्रचण्डले प्रस्ताव गरेर महासचिव लगायतका पदाधिकारी बन्ने अवस्था छैन भन्नु अतियोक्ति नहोला। सोमबार बसेको केन्द्रीय कमिटी बैठकले प्रचण्डलाई अध्यक्ष तोकेको छ। सोमबारको बैठकपछि 299 भित्र समेटिन बाँकी केन्द्रीय सदस्यले अध्यक्षमा आकांक्षा जताउन पाउने अवस्था नै रहेन। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ। राष्ट्रिय मानवाधिकार आयोगले नागरिक अधिकारको संरक्षण र सम्वर्धनका निम्ति काम गर्दै आइरहेको छ। नागरिक अधिकारको संरक्षण र प्रवर्धन गर्नु आयोगको प्रमुख जिम्मेवारी पनि हो। राष्ट्रिय मानवाधिकार आयोग नेपालको एक स्वतन्त्र र स्वशासित सार्वजनिक निकाय हो। मानवाधिकार ऐन विक्रमसम्म 2053 मा आधारित रही यस संस्थाको सन् 2000 मा स्थापना भएको थियो। नेपालको अन्तरिम संविधान 2063 ले राष्ट्रिय मानवाधिकार आयोगलाई संवैधानिक अङ्गको रूपमा स्थापना गर्यो। त्यस्तै आफ्नै क्षेत्राधिकारभित्र पर्ने गरी कार्य विभाजन गर्यो, जसले नेपालको संवैधानिक र न्यायिक प्रणालीमा रहेर कार्य गर्दछ। स्थापना भएपश्चात नै आयोग क वर्गमा परेको छ। नेपालमा अवस्थित संवैधानिक निकाय जस्तै सर्वोच्च अदालत, न्यायाधिवक्ताको कार्यालय र अन्य थुप्रै निकायहरूसँग संयोजनमा रहेर राष्ट्रिय मानवाधिकार आयोगले कार्य गर्दछ। मानिसले जन्मसिद्ध पाउनुपर्ने सामाजिक, राजनीतिक, शैक्षिक अधिकारहरू मानवाधिकारहरू हुन्।
आयोग स्थापना कालदेखि हामीले विगत 20औं वर्षदेखि चाहिँ यो विषयमा हामीले चाहिँ नि सिफारिसहरू गर्दै आएका छौँ। तर सिफारिस कार्यान्वयनको अवस्था चाहिँ त्यति सन्तोषजनक छैन। केही कार्यान्वयन भएको छ तर सन्तोषजनक छ भनेर भन्ने स्थिति चाहिँ छैन। संविधानले जनतालाई धेरै अधिकार दिएको छ। ती सबै अधिकारहरू सम्बन्धित निकायले कार्यान्वयन गरेको वा नगरेको आयोगले नै हेर्ने हो। नेपाल बहुजातीय बहुभाषिक देश भएकाले पनि आयोगको महत्त्वपूर्ण भूमिका छ। मानव अधिकारको कार्यान्वयन गर्ने प्राथमिक जिम्मेवारी सरकारको हो, तर सरकार भने कार्यान्वयन गर्ने अवस्थामा जागरुक भएको देखिँदैन। सरकारले सबभन्दा मुख्य जिम्मेवारी सरकारको जे हो त्यो काम नै बाट चाहिँ विमुख हुँदाखेरि सरकारले अरू कामहरू गरे भनेर अरू कुराहरू तपसिलका कुराहरूको चाहिँ आफ्नो प्रगति विवरण देखाएर मानव अधिकारको विषयमा चाहिँ उदासीन हुनु भनेको चाहिँ यो चाहिँ सुखद पनि होइन, राम्रो पनि होइन र सरकार गैर जिम्मेवार हुनु भनेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले चाहिँ राम्रो सन्देश जाँदैन। राष्ट्रिय मानवाधिकार आयोगले हत्या हिंसा लगायत महिलाका विषयमा हरेक पटक राज्यसँग समन्वय गरिरहेको छ। तथ्याङ्क हेर्ने हो भने मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनको विषयमा सिफारिस गरेका 1300 निर्देशन मध्ये जम्मा 14% पूर्ण कार्यान्वयनमा आएका छन्। 37% आंशिक कार्यान्वयन भएका छन् भने 50% कार्यान्वयन नभएको अवस्था छ। क्यामेरामा साजन थापाका साथ यशोदा चौलागाईको रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला हिंसा लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले महिला हिंसा लैङ्गिक हिंसाका घटनाहरू संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकले लैङ्गिक हिंसाका घटनाहरूप्रति संवेदनशील अनुसन्धान गरेर दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रिय महिला आयोग र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गर्न पनि समितिले सरकारलाई सचेत गराएको सभापति निरुदेवी पालले बताउनुभयो। उहाँले न्यायका लागि माइती घर मण्डलामा धरनामा बसेका महिलाहरूको स्वास्थ्य स्थिति परीक्षण गर्न गराउन र माग सम्बोधन हुने प्रत्याभूति गरी घर फर्किने वातावरण बनाउन समिति राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको बताउनुभयो। न्यायको माग गर्दै धरना बस्नुपर्ने अवस्था दुःखदायी छ। तसर्थ महिला हिंसा लैङ्गिक हिंसाका घटनाहरूलाई संवेदनशील भई पूर्वाग्रह नराखी अनुसन्धान गर्न र दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन, महिला हिंसाका सम्बन्धमा परेका उजुरीहरूलाई द्रुत मार्गबाट शीघ्र कारबाही र किनारा लगाउन साथै पीडितहरूको सुरक्षाको सुनिश्चितता गराउन समिति राष्ट्रिय महिला आयोग, गृह मन्त्रालय र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई निर्देशन गर्दछ। सभापति पालले राजनीतिक दबावमा काम गर्ने वातावरण अन्त्य हुनुपर्ने बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले विमानस्थलमा श्रमिकहरूले झेल्नुपर्ने प्रक्रियागत समस्यालाई समाधान गर्दै जाने बताउनु भएको छ। सोमबार अन्तर्राष्ट्रिय विमानस्थल निरीक्षणका क्रममा सञ्चारकर्मीसँग बोल्दै मन्त्री श्रेष्ठले विमानस्थलमा श्रमिकहरूको समस्यालाई समाधान गर्दै जाने बताउनु भएको हो। उहाँले विमानस्थलमा श्रमिकहरूका लागि अर्को दर्जा जसरी छुट्टै लाइन राखिएको प्रति दुःख व्यक्त गर्दै धेरै कुराको समस्या रहेको अनुभूति भएको बताउनुभयो। मन्त्री श्रेष्ठले एपीएसबाट कोरिया जान लागेका 164 जना श्रमिकलाई इज्जत र व्यवस्थापनका साथ पठाउनका लागि विमानस्थल पुगेको बताउनुभयो। विशेष गरी आज कोरियाको ठुलो टिम 164 जना इपीएस अन्तर्गत कोरिया जाँदै भन्ने भएर उहाँहरूलाई पनि बिदाई पनि गर्ने, सँगसँगै यहाँ कसरी यसलाई सुधार गर्न सकिन्छ, जाने कामदारहरूलाई अलिकति इज्जत साथ कसरी हामीले व्यवस्थापन गरेर पठाउन सकिन्छ भनेर सिङ्गो मन्त्रालयको टिम नै आज हामी यहाँ। मन्त्री श्रेष्ठले विमानस्थलमा धेरै कुराहरूको कमी रहेको अनुभूति मन्त्रालयलाई भएको भन्दै क्रमशः कमजोरीहरूको समाधान गरिने बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफ्नै कुबुद्धीले ओली घर न घाटको भएको टिप्पणी गर्नुभएको छ। पार्टीको संगठन सुदृढीकरण तथा जनजागरण अभियान अभिमुखीकरण कार्यक्रममा इलाम पुग्नुभएका डाक्टर भट्टराईले ओलीले देशमा भ्रष्टाचारको पहाड निर्माण गरेको, कुशासनको शिखर निर्माण गरेर आफ्नो कुबुद्धीले घर न घाटको भएको आरोप लगाउनुभयो।
देशमा भ्रष्टाचारको पहाड एउटा खडा गरे, कुशासनको चाहिँ एउटा चाहिँ शिखर चाहिँ निर्माण उनले गरे र आफ्नै कुबुद्धिले गर्दा दुईटै बहुमतको सरकार समेत चाहिँ भत्काएर चाहिँ अहिले चाहिँ घटना घाटका भएर चाहिँ आफू बसिरहेका छन्। डाक्टर भट्टराईले 10 वर्षे क्रान्तिबाट लोकतान्त्रिक गणतन्त्र आए पनि सबै क्षेत्र र वर्ग नसमेटिएको बताउनुभयो। नेपालमा एउटा ठूलो शक्ति निर्माण गर्ने र विभेदमा परेका सबैले संलग्नता गराएर राज्य सत्ता चलाउने र संविधान संशोधन गरेर अपूर्ण संविधानलाई पूर्णता दिने बताउनुभयो। नेपालमा फेरि अर्को ठुलो शक्ति एउटा निर्माण गर्ने, जुन शक्तिमै उत्पीडन विभेदमा परेका सबैको संलग्नता रहन्छ र तिनीहरूले यो राज्य सत्ता चलाएर यो संविधानलाई संशोधन गरेर यसका अपूर्णतालाई पूर्ण गर्छन् र त्यसपछि तपाईँ हामी सबैको चाहना भनेको त विकास, समृद्धि, सुख नै हो। हामी सबैको फेरि संविधानबाट पनि जनताले चाहेको परिवर्तन पूरा नभएको बताउँदै संसारमा कुनै पनि परिवर्तन एकैचोटिमा नहुने भन्दै जसपा परिवर्तनको संवाहक भएको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणको कार्गो मालसामान नेपाल वायु सेवा निगमको जहाज मार्फत ढुवानी गर्ने सम्झौता भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको उपस्थितिमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी र प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ बीच नेपाल विद्युत प्राधिकरणका कर्मचारी विदेश भ्रमण जाँदा र कार्गो सामान ढुवानी गर्दा निगमकै जहाज प्रयोग गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। सोमबार सिंहदरबार स्थित संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भएको सम्झौतामा प्राधिकरणको सामान ढुवानी र त्यहाँका कर्मचारीले विदेश भ्रमण गर्दा निगमकै जहाज प्रयोग गर्ने उल्लेख गरिएको छ। कार्यक्रममा बोल्दै मन्त्री आलेले निगम र प्राधिकरणको कुशल नेतृत्वले सो सम्झौता गरेर प्रशंसनीय कार्य गरेको भन्दै खुशी व्यक्त गर्नुभयो। प्राधिकरणको मात्रै नभएर प्राइभेट सेक्टरमा रहेका चाहिने व्यापारी उद्योगीहरूको पनि सरसामान ओहोरदोहोर गर्न हामीले पाउने नै छौँ र सम्पूर्ण राष्ट्र सेवा कर्मचारीहरूले पनि उच्च पदस्थ कर्मचारीहरूले पनि हाम्रै नेपाल एयरलाइन्सको जहाज प्रयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा बोल्दै निगमका कार्यकारी अध्यक्ष अधिकारीले आफूहरूको प्रस्ताव सहर्ष स्वीकार गरेको भन्दै नेपाल विद्युत प्राधिकरणको नेतृत्वलाई धन्यवाद दिनुभएको थियो। यता प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङले सम्झौतामा उल्लेखित गरिएका कुराहरूलाई अक्षरशः पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल विद्युत प्राधिकरणको कार्गो नेपालीको डेस्टिनेसन भएको सेक्टरबाट आउँदा जाँदा नेपाल वायु सेवा निगमकै जहाजहरू प्रयोग गर्ने सन्दर्भमा सम्झौता हुन लागेको हो। नेपाल वायु सेवा निगमकै जहाजलाई प्रयोग गर्ने भित्री रूपमा हामीले त्यो काम पनि गरि नै रहेछौँ र होल कर्मचारीहरूलाई अहिले करिब 12-15 हजार कर्मचारी प्राधिकरणमा छ र हाम्रो धेरै अफिसियल कामहरूमा विदेशमा जानु पर्ने अवस्थामा नेपाल वायु सेवा निगमै प्रयोग गर्नु राम्रो हुन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले निगमलाई उकास्न पनि प्राधिकरणसँग गरिएको सम्झौताले सघाउ पुर्याउने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको बारेमा आयोगमा बेनामी उजुरीहरूको संख्या बढिरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा बसेको महिला तथा सामाजिक समितिको बैठकमा बोल्दै अध्यक्ष पराजुलीले कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारको बारेमा आयोगमा बेनामी उजुरीहरूको संख्या बढिरहेको बताउनुभयो। उहाँले कार्यथलोमा हुने महिला हिंसालाई कम गर्न सरकारी कार्यालयहरू मन्त्रालयमा निरीक्षण गर्नुपर्ने बताउनुभयो। महिला बालबालिका कार्यालय नभएको कुराले गर्दाखेरि महिला हिंसाका घटनाहरूलाई हामीले कहाँलाई जिम्मा लगाउने, कहाँलाई कोअर्डिनेसन गर्ने, यो एकदमै समस्या भयो भन्नुभएको छ। सम्भव भएसम्म नयाँ जति पास भएर आउनेहरूलाई चाहिँ पोस्टिङ गराइदिनु, केही नभए तराईका जिल्लामा मात्रै अनि इन्सपेक्टर पठाइदिनु, सेल प्रमुख भनेर पटक हामीलाई यो अनुरोध पनि आइरहेछ। बैठकमा गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले घरेलु हिंसाबाट मारिएकी नकुन्नी धोबी र निर्मला कुर्मीको विषयलाई बढी उचाल्ने काम भएको बताउनुभयो। उहाँले माइतीघर मण्डलामा रुबी खान सहितका महिला अधिकार कर्मीहरू एनजिओ र आइएनजिओको उक्सावटमा रिले अनसनमा बसेको आरोप लगाउनुभयो। उचाल्ने काम मात्रै भयो, यथार्थ फरक छ भन्ने हिसाबले त्यहाँको स्थानीयको पनि त्यही बुझाइ छ र सरकारी पक्षबाट, सरकारको तर्फबाट कानुनी रूपमा गर्नुपर्ने कार्यहरू भइसकेको अवस्था छ।
तर अब दोष लगाउनु भएन। तर अरूको बहकापमा अथवा एनजिओहरूको बहकापमा आएर काठमाडौँमा आन्दोलन गरेर नारा चर्काएपछि स्वर सुनिन्छ भन्ने हिसाबले त्यो हिसाबले गरेको देखिन्छ पटक पटकको त्यो प्रवृत्तिले। सचिव पाण्डेले कानुन बनाउने विषय, प्रहरीको व्यवहार सुधार्ने विषय, प्रहरीको अनुसन्धान सुधार्ने प्रक्रियाको विषय, प्रहरीको तालिमबाट आवश्यक विषयवस्तुहरू समावेश गर्ने विषयमा गृह मन्त्रालयले समन्वय गरेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमको इन्टरनेट सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र पेश गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको सोमबार बसेको बैठकले टेलिकमको इन्टरनेट सेवा प्रवाहमा गुनासो आएको भन्दै टेलिकमले दिने इन्टरनेटको सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउने कार्ययोजना 30 दिनभित्र समितिमा पेश गर्न निर्देशन दिएको हो। समितिले आगामी आयोजना जनताले अपेक्षा गरे अनुरूप बनाउन पनि टेलिकमलाई निर्देशन गरेको छ। नेपाल सरकार तथा सूचना प्रविधि मन्त्रालयका सचिव तथा सम्बद्ध पदाधिकारीहरू, नेपालको सञ्चार प्राधिकरणको अध्यक्ष तथा सम्बद्ध पदाधिकारीहरू, टेलिकम प्रबन्ध निर्देशक तथा सम्बद्ध अधिकारीहरूसँग नेपाल टेलिकमको सेवा प्रभावकारिताका सम्बन्धमा विस्तृत छलफल गरी निर्णय। समितिले नेपाल टेलिकमले अघिल्लो आर्थिक वर्षमा सबै स्थानीय तहमा 4G सेवा विस्तार गरिसक्ने कार्ययोजना समितिमा पेश गरेको उल्लेख गर्दै बाँकी रहेका 43 वटा स्थानीय तहमा कहिलेसम्म सेवा पुर्याउने हो सोको कार्ययोजना पनि 7 दिनभित्र पेश गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई सचेत गराएको छ। त्यस्तै टेलिकमले पूर्वाधार निर्माणको काम अगाडि बढाउन नसकेको भन्दै समितिले आवश्यक जनशक्ति व्यवस्था गरी गुणस्तरीय सेवा प्रदान गर्न व्यवस्था मिलाउन समेत बताएको छ। त्यसैगरी कुनै पनि निकाय वा संस्थालाई निरुत्साहित हुने गरी नभई संस्थाको हितमा हुने गरी नियमावली संशोधन गर्ने प्रक्रिया अगाडि बढाउन ध्यान पुर्याउन सरकारलाई समितिको निर्देशन छ। निलम्बित सांसद रेशम चौधरीले नयाँ राजनीतिक दल नागरिक उन्मुक्ति पार्टी निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ। सोमबार दल दर्ताका लागि निलम्बित सांसद रेशम चौधरीका समर्थकहरू बाजागाजासहित निर्वाचन आयोग पुगेका थिए। कैलाली टिकापुर हत्याकाण्ड घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका चौधरीका समर्थकहरू ब्रिकुटी मण्डपमा भेला भएर बाजागाजासहित निर्वाचन आयोग पुगेका थिए। कैलाली क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित चौधरी अहिले कारागारमा छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले नेपाल टेलिकमको प्रबन्ध निर्देशक बनाउने कार्यविधि कुनै व्यक्ति विशेषको लागि नभएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा नेपाल टेलिकम प्रबन्ध निर्देशक नियुक्तिको कार्यविधि कुनै व्यक्ति विशेषको लागि नभएको प्रस्ताउनु भएको हो। सचिव अर्यालले कार्यविधि समितिको निर्देशनको आधारमा नै बनेको बताउनुभयो। उहाँले पछिल्लो समय नेपाल टेलिकमको ग्राहक बढ्दै गएको जानकारी पनि समितिलाई गराउनुभयो। नत्र चाहिँ अब हामीले अलिकति क्यापेबल मान्छे पनि आओस् र अलिकति उमेर पनि त्यो हिसाबमा चाहिँ उसले समय पुरा समय चाहिँ 4 वर्ष चाहिँ मजाले काम गर्न सकोस् भन्ने हिसाबमा मात्रै आएको। त्यसमा कुनै व्यक्ति विशेषलाई लक्षित गरेर यो आएको चाहिँ होइन भन्ने कुरो चाहिँ मैले यति चाहिँ निवेदन गर्न चाहे। सचिव अर्यालले खुला प्रतिस्पर्धाबाट प्रबन्ध निर्देशक नियुक्ति हुने भएकाले सक्षम व्यक्ति आउने विश्वास समेत व्यक्त गर्नुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 326 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा थप 184 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँमा 140, ललितपुरमा 28 तथा भक्तपुरमा 16 जना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। हालसम्म देशभर कोरोनाबाट मृत्यु हुनेको संख्या 11,598 पुगेको छ। सोमबार 255 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभर 5,500 सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 9,700 PCR तथा 2,798 एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। सुदूरपश्चिमका बझाङ, बाजुरा र अछाम लगायतका जिल्लाहरूमा मनाइँदै आएको मौलिक पर्व भुवा बस्सो कञ्चनपुरमा औपचारिक रूपमा सुरु भएको छ। लोप हुँदै गएको संस्कृति जोगाउने उद्देश्यले औपचारिक रूपमा उक्त खेल आयोजना गरिएको हो।
सुदूरपश्चिम प्रदेश कला र संस्कृतिको दृष्टिकोणले आफैमा धनी छ, तर पुराना कला संस्कृतिहरू लोप हुँदै गएको छ। लोपोन्मुख कला मध्येको सुदूरपश्चिमका पहाडी जिल्ला बझाङ, बाजुरा र अछाम लगायतमा मनाउँदै आएको मौलिक पर्व भुवा भस्सो पनि एक हो। परापूर्व कालमा कौरव र पाण्डवहरू बीचको युद्धलाई प्रतिनिधित्व गर्ने भुवा भस्सोलाई जगेर्ना गर्न कञ्चनपुरको भीमदत्त नगरपालिकाका स्थानीयले कम्मर कसेका छन्। हामीले यो हाम्रो मौलिक संस्कृति अहिले 40 वर्षपछि सुरु गऱ्यौँ। यो नगर्यो भने हाम्रा भविष्यका सन्तानले त यो भुवा भस्सो भन्या क्या हो थाहा पाउने हुन्न। हाम्रा बुढापाका जो 80, 85, 90 वर्षका छन् उनले अहिले यो नमुनामै जानेका छन्। उनीबाट हामीले नसिक्यो भने यो हाम्रो एकदमै लोप हुने अवस्थामा भए हुनाले उनीबाट हामीले सिक्ने र हामीले हाम्रा भविष्यका सन्तानतिर हाम्रो यो पहिचान बोकेको मौलिक संस्कृति सिकाउने उद्देश्यले हामीले यो अहिले सुरु गरेका छौँ। मौलिक भुवा भस्सो खेलको सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले आइतबार एक समारोहका बीच औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ। उद्घाटन समारोहमा प्रमुख जोशीले हामीले मनाउने विभिन्न पर्वहरूका सांस्कृतिक तथा वैज्ञानिक महत्त्व हुने बताउँदै संस्कृतिको संरक्षण गर्न सके मात्र राष्ट्रियता जीवित रहने बताउनुभयो। जुन रूपमा यो पर्वहरू हामी मनाइराखेका छौँ, यसको सांस्कृतिक र वैज्ञानिक महत्त्व छ र संस्कृतिलाई कुनै पनि व्यक्ति, कुनै पनि एउटा राष्ट्रवादी व्यक्तिले बिर्सन सक्दैन। उक्त खेल पौष महिनाभरि खेल्ने चलन रहेको छ, तर पौष महिना सकिनुभन्दा पहिले नै पूर्णिमा तिथि परेमा त्यही दिन समाप्त गर्नुपर्ने चलन रहँदै आएको छ। खेलमा पौराणिक युद्धकला प्रदर्शन हुने गर्दछ भने दमाहा, बाजा तथा देउडा खेलहरू समेत प्रदर्शन गर्ने गरिन्छ। यो पृथ्वी कस्तो हुन सक्छ र भनेर जो छ यो भनेको भुवा शब्दको अर्थ हुन्छ। यो भुवा शब्द यो केवल जो छ गाउँले पर्व होइन, यो जो छ धर्मशास्त्र अनुसार पुराण इतिहासमा खोजेर पाइन्छ। भीमदत्त नगरपालिका 7 को सिद्ध सामुदायिक सेवा समितिले आयोजना गरेको पर्वमा राष्ट्रका ख्यातिप्राप्त कलाकारहरूको उपस्थिति रहेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। जनता प्रसारण तथा प्रकाशन लिमिटेडका कार्यकारी निर्देशक नारायण प्रसाद सुवेदी पशुपति क्षेत्र विकास कोषको कोषाध्यक्षमा नियुक्त हुनुभएको छ। राष्ट्रिय वाणिज्य बैंकका पूर्व कर्मचारी समेत रहनुभएका सुवेदीले आइतबार आफ्नो पदभार ग्रहण गर्नुभएको हो। उहाँ जनता प्रसारण तथा प्रकाशन लिमिटेडका सञ्चालक समिति सदस्य तथा कार्यकारी निर्देशक हुनुहुन्थ्यो। यसअघि कोषका कोषाध्यक्षका रूपमा कार्यरत मिलन कुमार थापालाई सरकारले सदस्य सचिवमा नियुक्ति गरेको थियो। जनता समाचारमा अब आर्थिक समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले मन्त्रालयको काममा खट्ने इन्जिनियरहरूको अभावका कारण विकास निर्माणको काममा तीव्रता दिन नसकेको बताउनु भएको छ। सोमबार भएको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै मन्त्री यादवले मन्त्रालयको काममा खट्ने इन्जिनियरहरूको अभाव भएको दावी गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले पूर्वाधार निर्माणको काममा खट्ने इन्जिनियरहरूको अभाव भएको र भएका इन्जिनियरहरू पनि पढाइ लगायत विभिन्न विधा लिएर काठमाडौँमा बस्न थालेकोले अझ बढी समस्या भएको बताउनु भएको छ। उहाँले यसरी विकास निर्माणको काममा खट्नुपर्ने इन्जिनियरहरू अति आवश्यक बाहेक विधामा नबसी तत्काल काम गर्न आग्रह समेत गर्नु भएको छ। पढाइको लागि भन्दै मन्त्रालय तथा मन्त्रालय मार्फतका 80 भन्दा बढी इन्जिनियरहरू विधामा रहेको उहाँले बताउनुभयो। मेन पावर कमी हुँदै पनि इन्जिनियरहरूको आजै हिजो मैले डिजी साहबले निर्देशन दिएपछि कुन ठाउँमा इन्जिनियरहरू थन्केर बसेका छन् भने 80 जना पढाइको नाममा विभिन्न बहानाको कारणले काठमाडौँमा बस्दिन अवस्था। म आजै निर्देशन दिएको छु, 1 जना 2 जनाले कुन पढाइ छ भने पढाइ विधा लिनु पर्यो, नत्र सबैले आफ्नो ठाउँमा जानुपर्छ। त्यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवले कृषि मन्त्रालय अन्तर्गतका ठूला कृषि परियोजनाको काम गर्न कर्मचारी अभाव भएको बताउनुभयो। उहाँले परियोजनामा पर्याप्त कर्मचारीहरू भएमा मात्रै बजेट खर्च भएर पुँजीगत खर्च बढ्ने बताउनुभयो। मन्त्री यादवले अहिले कर्मचारी अभावकै कारण बजेट समयमा खर्च हुन नसकेको बताउनुभयो। उहाँले यो वर्ष पनि सरकारले मल दिन नसक्ने जिकिर गर्नुभयो। सरकारको बजेट पनि छुट्याउने, खर्च पनि नहुन सक्ने, जनशक्ति पनि नहुने, त्यसकारणले एउटा मूल समस्या यो हो। यसलाई केही क्षेत्रहरूलाई प्रदेश र स्थानीयमा लानुपर्ने हुन्छ र यसले मलाई लाग्छ कि जनताको जीवनमा र उत्पादनमा यसले ठुलो महत्त्व हुन्छ।
त्यस्तै समितिको बैठकमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले कर्मचारी संयन्त्रले संघीयता नरुचाएको बताउनु भएको छ। उहाँले माथिल्लो तहका कर्मचारीहरूमा तल्लो तहमा काम गर्न नरुचाउने प्रवृत्ति बढ्दै गएको बताउनुभयो। कर्मचारीहरूको यस्तो प्रवृत्तिले विकास निर्माण तथा संघीयता कार्यान्वयनमा मात्र नभई बजेट खर्चमा समेत प्रत्यक्ष असर परेको बताउनुभयो। नेपालको यो कन्टेक्स्ट कस्तो देख्छु म भन्दा कर्मचारी बढाए जम्मै काठमाडौँ बस्ने, रिसर्च गर्नु छ जुम्लामा काठमाडौँ बस्ने, हाकिम जति काठमाडौँ बस्ने। हाम्रो यो एप्रोचै के बदल्नु जरुरी छ भने 12औं तहको चाहिँ के भने विशेषज्ञ जुम्ला बस्नु हुँदैन, 12औं तहको चाहिँ काठमाडौँ नै बस्नुपर्ने, कुमलटार बस्नुपर्ने, जुम्ला बस्ने चाहिँ 10औं तह 8औं तह हुनुपर्ने। यो माइन्डसेटै गलत छ। अर्थ समितिले विकास बैठकमा बजेट बढी छुट्याइएका मन्त्रालयहरूले पुँजीगत खर्च गर्न नसक्नुको कारणबारे विभागीय मन्त्री र सचिवहरूसँग जवाफ मागेको थियो। जनता समाचारमा अब खेलकुद समाचार। आगामी फेब्रुअरीमा ओमनमा हुने आइसिसी 2020 विश्वकप ग्लोबल छनौटका लागि नेपाल क्रिकेट सङ्घ क्यानले 30 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। यसअघि क्यानले 4 खेलाडीलाई कारबाही गरेपछि गिजोलिएको क्यान र खेलाडीको विवाद अहिले प्रशिक्षणमा देखिएको छ। क्यानले डाकेका 30 खेलाडी मध्ये पहिलो दिन केही 16 खेलाडी उपस्थित हुँदा कारबाहीमा परेका 4 सहित 9 खेलाडी प्रशिक्षणमा उपस्थित भएनन्। खेलाडी संस्था गलाउने अनेक जुक्ति अपनाइरहे पनि क्यान गल्न सकेको छैन। कारबाही भएपछि क्यानले फेब्रुअरीमा ओमनमा हुने आइसिसी 2020 विश्वकप ग्लोबल छनौटका लागि 4 खेलाडी सहित 30 खेलाडी फेरिस्तो तयार पारेर बन्द प्रशिक्षणमा डाक्यो। सोमबार मैदानबाट अभ्यास थाल्ने तयारी गरेको टोलीमा 16 खेलाडी उपस्थित हुँदा कारबाहीमा परेका 4 सहित 9 खेलाडी प्रशिक्षणमा उपस्थित भएनन्। सन्दीप लामिछाने बिग बासमा भएकोले उनको उपस्थिति सम्भव भएन। घोषणा गरेका मध्ये पहिलो दिन अभ्यासमा 16 खेलाडी उपस्थित भएको र अन्य केही दिनमा जोडिने नेपाल टोलीका मुख्य प्रशिक्षक पुबुदु दासा नाइकेले बताए। 10 players came initially and then 6 more joined the next day and the rest is supposed to join us today. Like all of you know, there were some issues, and I think we were all able to come to a solution. पहिलो दिनको प्रशिक्षणमा 14 खेलाडी मैदानमा उपस्थित हुँदा बाँकी 6 जना खेलाडी पिसिआर परीक्षण बाँकी रहेकोले होटेलमा रहेका छन्। नवप्रवेशी सातो बाटो युथ क्लबलाई हराउँदै हिमालयन शेर्पा सोमबार शहीद स्मारक ए डिभिजन लिगको 5औं स्थानमा उक्लिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार सम्पन्न खेलमा हिमालयन शेर्पाले सातो बाटोमाथि 1-0 को साँगुरो जित निकाल्दै स्थान सुधार गरेको हो। 45औं मिनेटमा विश्वास श्रेष्ठले गरेको पेनाल्टी गोल नै हिमालयनलाई 3 अङ्क जोड्न पर्याप्त बन्यो। यो जितपछि हिमालयन शेर्पा 9औं स्थानबाट 5औं स्थानमा उक्लिन सफल भएको हो। सातो बाटोका मार्टिन एल डेल्फी सिलोले त्रिदेव गुरुङलाई लडाएपछि हिमालयनले पेनाल्टीको अवसर पाएको थियो। यससँगै 7 खेल खेलेको हिमालयन शेर्पाको 11 अङ्क भएको छ। यसअघि 10औं मिनेटमा मिडफिल्डर सुरेश कुमालको प्रहार सातो बाटोका गोलकिपर अभिषेक बरालले सहजै नियन्त्रणमा लिएका थिए। 26औं मिनेटमा सातो बाटोका मानबहादुर तामाङको प्रहार हिमालयनका मुतम्बा पिस्टोनले हेडर मार्फत क्लियर गरे। 37औं मिनेटमा मानबहादुरको सट हिमालयनका गोलकिपर दीप कार्कीले विफल पार्दा सातो बाटो अग्रता लिनबाट चुकेको थियो। सातो बाटोको भने समान खेलमा 8 अङ्क छ। इन्जुरी समयको अन्तिम मिनेटमा सातो बाटोले खेलमा फर्कने अवसर पाए पनि त्यसको सदुपयोग भने गर्न सकेन। सातो बाटोका मार्टिनको प्रहार हिमालयनका गोलकिपर दीप कार्कीले उत्कृष्ट बचाउ गरे। मार्टिनलाई हिमालयनका अमित श्रेष्ठले लडाएपछि सातो बाटोले पेनाल्टीको अवसर पाएको थियो। जनता समाचारमा अब मौसम समाचार।
जनता समाचारको अन्त्यमा आजको डायरी। राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सत्तारूढ दलहरूले सिट बाँडफाँड गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धन बैठकले राष्ट्रिय सभामा खाली रहेका 19 सिट बाँडफाँड गरी उम्मेदवारी दिने निर्णय गरेका हुन्। आगामी माघ 12 गते हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 5 दलीय गठबन्धन बैठकले काङ्ग्रेसलाई 6 सिट, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीलाई 5-5 सिट, जनता समाजवादी पार्टी नेपाललाई 2 सिट र राष्ट्रिय जनमोर्चालाई 1 सिट दिने निर्णय गरिएको काङ्ग्रेस नेता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका नवनिर्वाचित केन्द्रीय समितिका सदस्यहरूले शपथ ग्रहण गरेका छन्। ललितपुरको हेरिटेज गार्डनमा सोमबार बसेको नवनिर्वाचित केन्द्रीय समितिको पहिलो बैठक अघि नवनिर्वाचित केन्द्रीय सदस्यहरूले शपथ लिएका हुन्। नवनिर्वाचित केन्द्रीय सदस्यलाई पार्टीको केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष विष्णु पुकार श्रेष्ठले शपथ गराउनु भएको थियो। निलम्बित सांसद रेशम चौधरीले नयाँ राजनीतिक दल नागरिक उन्मुक्ति पार्टी निर्वाचन आयोगमा दर्ता गर्नुभएको छ। सोमबार दल दर्ताका लागि निलम्बित सांसद रेशम चौधरीका समर्थकहरू बाजागाजा सहित निर्वाचन आयोग पुगेका थिए। कैलाली टिकापुर घटनामा दोषी ठहर भई कैद भुक्तान गरिरहेका चौधरीका समर्थकहरू भिरकुटी मण्डपमा भेला भएर बाजागाजा सहित निर्वाचन आयोग पुगेका थिए। दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनले उत्तर कोरियासँगको कूटनीतिक सफलताका लागि पहल गर्ने बताउनु भएको छ। सोमबार दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनले उत्तर कोरियासँग वार्ता र सहकार्यका लागि आह्वान गर्नुभएको छ। सन् 2022 को मे महिनामा मुन जे इनको कार्यकाल सकिँदैछ। दुई देशबीच अहिले युद्धको अवस्था नभए पनि सन् 1950 देखि 1953 सम्म चलेको युद्धपछि अहिलेसम्म पनि दक्षिण कोरिया र उत्तर कोरिया बीच औपचारिक शान्ति सम्झौता भएको छैन। शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पाले सातोबाटो युथ क्लबलाई 1-0 गोल अन्तरमा पराजित गरेको छ। सोमबार 7औं चरणको अन्तिम खेलमा शेर्पाको लगातार तेस्रो जित हो। हिमालयन शेर्पाका लागि 44औं मिनेटमा कप्तान विश्वास श्रेष्ठले निर्णायक गोल गरेका थिए। सातो बाटोका डिफेन्डर पिटर सेगुनले शेर्पाका त्रिदेव गुरुङलाई बक्सभित्र फाउल गरेपछि पाएको पेनाल्टीलाई विश्वासले सदुपयोग गरे। जितसँगै शेर्पा 7 खेलबाट 11 अङ्कसहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।